नमस्ते, मेरो नाम विशाल दास। म आइओएम महाराजगंज मेडिकल क्याम्पसको फर्स्ट इयरमा स्टडी गर्दैछु। तपाईहरूको लागि CE 2021 भएको इक्जामको जुलोजीको MCQ लिएर आएको हो। लेट्स स्टार्ट फ्रम क्वेसन नम्बर 1। पज गरेर एकछिन एन्सर सोच्ने, त्यसपछि म सँगै जाने प्रयास गर्नु। एन्सेस्टर अफ ह्युमन इज, एन्सेस्टर अफ ह्युमन को छ भनेर हेर के छ भने मंकी र हाम्रोमा एन्सेस्टर छुटिएको हो। यसको मिनिङ हाम्रो र मंकीको कुनै कमन एन्सेस्टर थियो र त्यो कमन एन्सेस्टरको नाम होमिनिड हो। त्यसैले आन्सर के भयो? ए नम्बर। त्यसै गरी अब सेकेन्डमा जाऊ। सेकेन्ड क्वेसन के छ भने फोरेस्ट अफ नेफ्रिडिया इज फाउन्ड इन। नेफ्रिडिया भनेको अर्थवर्मको एक्सक्रेटरी ओर्गनको नाम हो। अर्थवर्ममा 3 टाइप अफ नेफ्रिडिया हुन्छ, जसबाट सेप्टल नेफ्रिडिया 14th टु लास्ट सेगमेन्टमा पाउँछ र यो मतलब सेप्टल नेफ्रिडिया 14th टु लास्ट सेगमेन्टमा पाउँछ। 14th टु 16th सेगमेन्टमा क्लाइटेलर, जसलाई हामी भन्छौँ क्लाइटेलर, और त्यसैको नाम अर्को नाम हो सिङ्गुलम। मतलब 14th टु 16th और क्लाइटेलर और सिङ्गुलम सेगमेन्टमा 2000 देखि लिएर 2500 सम्म नेफ्रिडिया हुन्छ। सो यो एरियालाई हामी के भन्छौँ? फोरेस्ट अफ नेफ्रिडिया। जसरी फोरेस्टमा धेरै ट्री हुन्छ, त्यसरी नै सिङ्गुलम और क्लाइटेलर सेगमेन्टको अर्को नाम सिङ्गुलम हो। यहाँ 2000 देखि लिएर 2500 सम्म नेफ्रिडिया हुन्छ, त्यसैले यसलाई हामी के भन्छौँ? फोरेस्ट अफ नेफ्रिडिया। सो आन्सर के भयो? बी नम्बर। अब थर्डमा, हजकिन्स डिजिज इज रिलेटेड टु। त यो हजकिन्स डिजिज नै लिम्फको क्यान्सरमा भएको मान्छेलाई देखा पर्ने एक प्रकारको रोग हो। केमा? लिम्फको क्यान्सर। यसको मिनिङ हजकिन्स डिजिज इज रिलेटेड टु क्यान्सर। त के को क्यान्सर? क्यान्सर अफ इम्युन सिस्टम और लिम्फ। सो आन्सर विल बी बी। त्यसै गरी अब 4 मा, एक्सक्रेटरी ओर्गन अफ प्लाटिहेल्मिन्थेस थियो। एक्सक्रेटरी ओर्गन धेरै इम्पोर्टेन्ट हो फाइलमहरूको लागि। लाइन बाई लाइन सबैको मेमोराइज गर्नु। यहाँ म जसरी भनिरहेको छु हेर, फ्लेम सेल्स प्लाटिहेल्मिन्थेसको हो। एक्सक्रेटरी ओर्गन अफ प्लाटिहेल्मिन्थेस के छ? फ्लेम सेल। यो त बुझ्यो। त्यसै गरी कोक्जल ग्ल्यान्ड के को हो? त कोक्जल ग्ल्यान्ड स्पाइडरमा, मतलब स्पाइडर केमा पर्छ? त फाइलम अर्थ्रोपोडा र क्लास एराक्निडा। त कोक्जल ग्ल्यान्ड इज मेनली फाउन्ड इन एराक्निडामा, सबैमा पाउँछ। एराक्निडियन्स हामी भन्न सक्छौँ। त्यसै गरी नेफ्रिडिया, त नेफ्रिडियामा पहिला नै डिस्कस गरेको थियो। अर्थवर्ममा पाउँछ एक्सक्रेटरी ओर्गन अफ नेफ्रिडिया। एक्सक्रेटरी ओर्गन अफ अर्थवर्म के भयो? नेफ्रिडिया। र किडनी सबै भर्टिब्रेट्समा पाउँछ। त्यसैले यसको आन्सर के भयो? एक्सक्रेटरी ओर्गन अफ प्लाटिहेल्मिन्थेस भनेको ए, फ्लेम सेल्स। सो आन्सर विल बी ए। के छ? क्लासिफिकेसन अफ प्रोटोजोआ इज अन द बेसिस अफ। क्लासिफाई गर्ने कुनै त क्राइटेरिया हुन्छ र त्यो क्राइटेरिया प्रोटोजोआको लागि कुन हो? त प्रोटोजोआको लागि लोकोमोटरी ओर्गन हो। यो क्लास पढ्छु भने सबै त्यहाँ दिएको छ, राम्रोसँग रिभिजन गर्न सक्छु। म बढी गरेर MCQ मा मात्रै अहिले फोकस गरिरहेको छु, पछि क्लास पनि ल्याउँछु। त्यसै गरी अब 6 मा जाऊ। ओर्गन अफ बोजानस इज रिलेटेड टु फङ्सन अफ। हेर, ओर्गन अफ बोजानस स्पेशल स्ट्रक्चर हो जुन मोलुस्कामा पाउँछ र यसको मेन फङ्सन एक्सक्रेटरी हो। यसको 3 वटा नाम हो। ओर्गन अफ बोजानस, केवर्स ओर्गन, और कहिलेकाहीँ यसलाई मात्र किडनी पनि भनिन्छ। के छ? ओर्गन अफ बोजानस, त्यसै गरी केवर्स ओर्गन और किडनी पनि भन्न सक्छ। कहिलेकाहीँ यसरी सोध्छ कि किडनी फाउन्ड इन इन्भर्टिब्रेट्स, त त्यही ओर्गन अफ बोजानस भयो। यसको आन्सर के भयो? 6 नम्बरको आन्सर के भयो? ओर्गन अफ बोजानस त के? एक्सक्रेटरी ओर्गनसँग रिलेटेड छ। आन्सर विल बी बी। अगाडि जाऊ 7 मा। 7 मा के छ? इन स्टोमक कर्लिङ अफ मिल्क इज कज्ड बाई। यो राम्रोसँग हेर्यो, धेरै इम्पोर्टेन्ट हो। यहाँ 4 वटा इन्जामको नाम दिएको छ। पेप्सिन, RENNIN भन्छु, रेनिन र RENIN दुवैमा के फरक छ? त्यसै गरी C नम्बरमा ट्रिप्सिन र D नम्बरमा प्यापेन। पहिला यो बुझ, जति इन्जाइम इनले इन हुन्छ सबै प्रोटिन डाइजेसनमा हेल्प गर्छ। पेप्सिन अदर प्रोटिनलाई तोड्ने काम गर्छ। त्यसै गरी RE र NNIN, यो रेनिन
इन्जाइम हो र यो मिल्कमा एक्ट गरेर कर्ड बनाउने गर्छ। त्यसैले यसको एन्सर हामीलाई के भयो, आरई डबल आयन रेनिन भयो, एन्सर बी नम्बर भयो एन्सर। यदि त हामी बुझ्यौँ त्यसको एन्सर के भयो, बी नम्बर। तर यो आरई डबल एन आयन र आरई एन आयनमा के फरक छ, त यो आरई डबल एन आयन यो रेनिन इन्जाइम हो जुन स्टमकमा पाउँछ र कर्लिङ अफ मिल्कमा मद्दत गर्छ। बट आरई एन आयन इज अ हर्मोन विच इज फाउन्ड इन किडनी र यो इरिथ्रोपोइटिक हो, मतलब आरबिसी बनाउनमा मद्दत गर्छ। यो दुवै धेरै राम्रोसँग मेमोराइज गर्नु। र ट्रिप्सिन यो पनि प्रोटिन डाइजेसन नै हो, तर यो पेनक्रियाजमा पाउँछ। त हामी त क्वेसन मात्र स्टमकको बारेमा सोधेको छ नि, त्यसैले एन्सर पेप्सिन र रेनिन कुनै एउटा, र मिल्कको बारेमा त रेनिन। तलको लेखिदिएछु नोटमा, रेनिन इज हर्मोन प्रोड्युस्ड इन किडनी, सो कन्फ्युजन होस् भनेर। अब 8 मा जाऊ। 8 नम्बरमा सोधेको छ लार्जेस्ट मसल अफ ह्युमन बडी इज। ए मा दिएको छ ग्लुटस म्याक्सिमस, बी मा ग्लुटस मिनिमम, सी मा म्यासेटर र डी मा स्टेपिडियस। म साइडमा लोकेसन पनि लेखिदिएको छु। एमसीक्यूमा त्यस्तो दिएको हुँदैन, क्वेसन जहाँ सोध्छ नेमले सोधियोस् अथवा सी इक्जाममा त्यहाँ दिएको हुँदैन, म मेमोराइज गर्नुको लागि दिएको छु। हेर, ग्लुटस म्याक्सिमस थाइमा पाउँछ, थ्रु आउट द थाइ, जति ठुलो छ नि पुरै ठाउँमा। त्यसै गरी ग्लुटस मिनिमम यहाँ म लेखेको साइडमा फिमर जिटी, जिटी भनेको ग्रेटर ट्रोच्यान्टर, त फिमरको एउटा पार्ट हुन्छ ग्रेटर ट्रोच्यान्टर, त्यसमा ग्लुटस मिनिमम पाउँछ। म्यासेटर लोअर जमा पाउँछ, यो स्ट्रङ्गेस्ट मसल हो। र स्टेपिडियस यो यस्तो होइन, सरी म्यासेटर भनेको स्ट्रङ्गेस्ट हो र स्टेपिडियस भनेको स्मलेस्ट हो, यो दुईवटा याद गर्न सक्छौँ। सी म्यासेटर भनेको स्ट्रङ्गेस्ट मसल र डी स्टेपिडियस भनेको स्मलेस्ट मसल। र हेर, लार्जेस्ट भनेको म्याक्सिमस याद गर्नु, बढी नसोच, लार्जेस्ट भनेको म्याक्सिमस याद गर्नु। त्यसैले एन्सर के भयो, ग्लुटस म्याक्सिमस। सो हाम्रो यसको एन्सर के भयो, ए नम्बर, लार्जेस्ट मसल इज फाउन्ड इन ग्लुटस म्याक्सिमम। क्वेसन सोध्यो भनेको इजी नै हुन्छ कि माथिबाट नै सोधेको हुन्छ, धेरै मसल्सहरू छ, त्यति रट्न थाल्छ भने जान्छ। व्हिच इज भिभी प्यारासिनेमल। भिभी प्यारासिनेमल के हो, एकछिन सोध्यो यसको एन्सर। अप्सनको साथमा अप्सन यदि हामी हेऱ्यौँ भने यहाँ क्वेसन रिलेटेड भिभी प्यारस छ, त हामी के सोच्छौँ कि ओन्ली म्यामल्स आर भिभी प्यारस, यही सोचेर प्लाटिपसमा एन्सर लगाइदिन्छौँ, बट यो रङ हो। बायो इज अल अबाउट एक्सेप्सन, सो यहाँ सार्क एन्सर हुन्छ। फिसले अन्डा दिन्छ, बट सार्क एक्सेप्सनमा आउँछ र सार्कले डाइरेक्टै बिबिन्यू प्रोडक्सन गर्छ। त्यसैले यसको एन्सर बी नम्बर भयो, सार्क। प्लाटिपस म्यामल हो, तर यसको एन्सर यो एन्सर हुँदैन। अब 10 मा जाउँ। 10 मा के भनेको छ, व्हिच इज करेक्ट, कुन छ। यस्तो क्वेसन धेरै कन्फ्युजन गर्छ, अलिक ठुलो भइहाल्छ अनि प्रब्लम क्रिएट गर्ने यही हो। हेर, यो सिलम पछि म यसको बारेमा भिडियो बनाउँछु राम्रोसँग, अहिले सर्टकटमा याद गर, यसरी याद गर, HAM। एच भनेको के बुझ्छ, त एच भनेको यसरी बुझ, हेमोसिलोमेट, र ए भनेको अर्थ्रोपोडा बुझ, र एम भनेको मोलस्का बुझ। यसको मिनिङ के भयो कि हेमोसिलोमेट अर्थ्रोपोडा र मोलस्कामा पाउँछ। यसको मिनिङ हामी थाहा भइहाल्यो, ए नम्बर मोलस्का हेमोसिलोमेट राइट हो, यति अहिले याद गर। प्लेटिहेल्मिन्थेसमा हुँदैन। हेर, लिटल फिङ्गर ल्याऊ, लिटल फिङ्गरमा 3वटा डिभिजन छ, पोरिफेरा, सिलेन्ट्रेटा, प्लेटिहेल्मिन्थेस, यो तिनटैमा असिलोमेट हुन्छ। त्यसैगरी प्लेटिहेल्मिन्थेस एन्सर भएन। अर्थ्रोपोडामा यहाँ आएर अर्थ्रोपोडाको भनिदिए, यसमा हुन्छ हेमोसिलोमेट र एनेलिडा, त एनेलिडा एउटा एक्सेसन हो, यसमा हुन्छ सिजोसिलोमेट। पछि गएर यसको बारेमा म राम्रोसँग भिडियो बनाउँछु, अहिले सर्टकटमा हेर। त्यसैले एन्सर यसको के भयो, व्हिच इज करेक्ट, मोलस्का अर्थ्रोपोडा। कसरी याद गर्छौ, हम। अब 11 मा जाऊ, डिभिजन अफ आर्ट्रियल सिस्टोलिज। हेर, यसलाई म 3 भागमा डिभाइड गरेको छु। पहिला म हैन, मतलब हार्टको फङ्सन 2 भागमा डिभाइड हुन्छ, पहिला सिस्टोलिक र डायस्टोलिक। त सिस्टोलको पनि 2वटा छ, एट्रियल र भेन्ट्रिकल सिस्टोल, र डायस्टोल दुवै एकैचोटि। त हेर, अब सुरुदेखि स्टार्ट गर। के भने सिस्टोलको पार्ट के छ, एट्रियल सिस्टोल। एट्रियल सिस्टोलिक स्मलेस्ट टाइमको लागि हुन्छ 0.1 सेकेन्ड। त यसको एन्सर त हामीलाई थाहा भइहाल्यो के छ, यसको एन्सर 0.1 सेकेन्ड। बट 0.3 सेकेन्ड के हो, त यो भेन्ट्रिकुलर सिस्टोलको लागि हो। भेन्ट्रिकल सिस्टोलको टाइम कति हो, 0.3 सेकेन्ड। र त्यसै गरी तिमीलाई सोध्यो कि डायस्टोलिक टाइम कति हो, त फर बोथ एट्रियल र भेन्ट्रिकल दुवैको डायस्टोलिक टाइम 0.4 सेकेन्ड हो। त टोटल टाइम कति भयो, सबैलाई जरुरत के आयो, त 0.1,
0.1 त्यसै गरी 0.3 र 0.4 टोटल गर्छौ भने 0.8 सो टोटलमा के आन्सर आयो यो हुन्छ टोटल सोध्यो भने त हैन मात्रै एटल सेटल सोध्यो भने 0.1 आन्सर हुन्छ त्यसै गरी अब 12 मा जाऊ 12 मा के छ लाइन्स द क्याभिटी अफ ब्रेन एन्ड सेक्रेट सेसेप्सेट यदि हामी नर्भस सिस्टमलाई दुई भागमा डिभाइड गर्छौं भने यहाँ ग्लायल सेल्स र न्यूरोन्स आउँछ त ग्लायल सेलको यो एस्ट्रोसाइट सचुवान सेल र एपेन्डेमोसाइट जसलाई हामी एपेन्डाइमल सेल भन्छौं यो तीनटै ग्लायल सेलको टाइप हो र ग्लायल सेलको मेन फंक्सन होइन सपोर्टिङ फंक्सन हुन्छ त्यसको फंक्सन यसै सेसब सेक्रेट गर्ने यसको आन्सर हुन्छ डी एपेन्डाइमल सेल र एपेन्डेमोसाइट्स यो एपेन्डाइमल सेलको पछि गएर हामी चाहिँ भर्छु यसको यसलाई भन्छ ट्रिपल बी भनेको बी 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 जसलाई के भन्छौं ब्लड ब्रेन ब्यारियर त्यो पनि सोध्न सक्छ कि व्हिच सेल इज कल्ड एज ब्लड ब्रेन ब्यारियर त्यो आन्सर पनि यही हुन्छ र यसको पनि के हुन्छ यो नै सेसब सेक्रेट काम पनि एपेन्डाइमल सेल हेर यसको ठाउँमा एपेन्डाइमल पनि लेख्न सक्छ र एपेन्डेमोसाइट्स पनि लेख्न सक्छ यसमा नझोक्नु अब आउ 13 मा के छ पर्ल वेस्टर बिलोङ टु क्लास सबैभन्दा पहिला यो मोलस्का क्लासको यस्तो नामहरु छ पोडा के लागेको पोडा भनेको लेग हुन्छ त मोलस्कामा लेग जस्तो नि हुन्छ नि त्यसैले धेरै राम्रोसँग यो फाइलले धेरै राम्रोसँग मेमोराइज गर्नु एक देखि दुई पेज मात्रै छ यादै हुँदैन यसको पर्ल वेस्टर हो पेलेसिपोडा हुन्छ यसको अर्को नाम बाइभेल्भिया हो पर्ल वेस्टर केमा पाउँछ बाइभेल्भिया यो मोती हुन्छ चम्किलो त्यो प्रोडक्सन गर्छ त्यसैले यसको नाम पर्ल वेस्टर हो यसको साइन्टिफिक नेम पिनिक डाटा हो वर्क 14 मा सेमी सर्कुलर क्यानल इन इन्टर्नल इयर हेल्प्स इन यदि डीप पढेको छैनौ भने हामी के सोच्छौ इयरको काम हियरिङ हो डाइरेक्टली सी मा आन्सर लगाइदिन्छु तर यो रङ हो सी मा आन्सर नलगाउँ सी मा आन्सर किन नलगाउँ सेमी सर्कुलर क्यानल हेर के छ इयर इन्टर्नल इयरको काम हियरिङ त हो तर अर्को ब्यालेन्सिङ पनि हो त ब्यालेन्सिङ त दुई किसिमको हुन्छ रोटेशनल मोसन र लिनियर मोसन त रोटेशनल मोसन सेमी सर्कुलर क्यानलले रोटेशनल मोसनमा मद्दत गर्छ रोटेशनल मोसनलाई ब्यालेन्स गर्नमा मद्दत गर्छ त्यसैले के आन्सर भयो यसको ब्यालेन्सिङ र अर्को हुन्छ लिनियर मोसन जुन क्रिस्टलले मद्दत गर्छ यसको पछि म धेरै डिटेल भिडियोहरु बनाउँछु यसले स्टार्ट गरे जस्ट which is not found in penis मेल कपुलेटरी organ हो र के पाउँदैन त्यसलाई यसरी याद गरेर हेर यो एस छ नि कर्पस स्पोन्जियसममा एस दिएको यसलाई सिंगल बुझ त कर्पस स्पोन्जियसम एउटा मसल हुन्छ र कर्पस क्याभर्नोस दुईटा मसल हुन्छ त यी तीनवटा टोटल मसल हुन्छ जसबाट कर्पस स्पोन्जियसम सिंगल 1 कर्पस स्पोन्जियसम एउटा हुन्छ यो एउटा हुन्छ र अर्को नाम छ यसको कर्पस क्याभर्नोस यो दुईटा हुन्छ यति मसल त मात्रै पायो अनि ग्लास पेनिस अपर भिजिबल पार्ट हो जहाँबाट स्पोन्जियसले काम गर्छ तर कर्पस क्यालोजम छैन कर्पस क्यालोजम इज अ पार्ट अफ ब्रेन त्यसैले को आन्सर हुन्छ कर्पस क्यालोजम अब 16 मा क्यारेक्टरिस्टिक्स फीचर अफ म्यामल इज हेर यो क्वेशन अलि ट्रिकी हो मतलब थाहा हुन्छ तिमीलाई तर मिस्टेक गर्न सक्छ जस्तो यदि म्यामलको बारेमा क्यारेक्टरिस्टिक फीचर सोध्यो नि त के गर्नु सबैभन्दा पहिला अप्सनमा हेर्नु मस्कुलर डायफ्राम दिएको छ कि छैन यदि मस्कुलर डायफ्राम दिएको छ भने त्यो नै आन्सर हुन्थ्यो यदि त्यो छैन तर अर्को हेर के त्यहाँ मेमोरी ग्ल्यान्ड दिएको छ यदि त्यो पनि दिएको छैन तब हेर इयर पिना दिएको छ अनि त्यो आन्सर हुन्छ त्यहाँ न सुरुको थिएन न मस्कुलर डायफ्राम थियो न मेमोरी ग्ल्यान्ड थियो के थियो इयर पिना सो आन्सर विल बी इयर पिना अब 17 मा जाऊ If blood has more CO2 than breathing will be यदि हाम्रो शरीरमा बढी CO2 एक किसिमको अनवान्टेड प्रोडक्ट हो अनि अनवान्टेड प्रोडक्ट हाम्रो शरीरबाट छिटो बाहिर फ्याक्नु पर्ने हुन्छ अनि त्यसको लागि छिटो हेर बढी छ त छिटो त स्लो र नर्मल त आन्सर हुँदैन न बी हुन्छ र न सी हुन्छ के भन्छ डीपर एन्ड फास्टर यसमा पनि डीपर एन्ड फास्टर र मोर पेस इन ब्लडमा कन्फ्युजन हुन्छ हेर मोर भनेको बेसिक हुन्छ मोर पेस भनेको के ग्रेटर एक्सिमल भनेको बेसिक हो तर यदि CO2 त एसिडिक हो यदि CO2 प्रेजेन्ट छ भने ब्लड कहिले बेसिक हुँदैन एसिडिक हुन्छ यहाँ यदि लेस पेस इन ब्लड हुन्थ्यो नि त त्यो आन्सर हुन सक्थ्यो तर यहाँ मोर छ त्यसैले डी पनि आन्सर हुँदैन के भन्छ अब मात्र डीपर एन्ड फास्टर त कुनै कुरा अनवान्टेड कुरा छ त्यसलाई छिटो फ्याल्नु पर्छ त्यो छिटो फ्याल्नको लागि फास्टर गर डीपर एन्ड फास्टर विल बी द आन्सर अब 18 मा व्हेल rat bat belongs to the same group they secrete milk and also have हेर व्हेल rat and bat कुन ग्रुपमा हुन्छ पहिला त्यो सोच त सेम ग्रुप म्यामल हो म्यामलमा म के भनेको थिए अहिले नि यो भन्दा अगाडि कि मस्कुलर डायफ्राम हेर्नु अप्सनमा के दिएको छ
द्याट विल बी द आन्सर। सिधै आँखा बन्द गरेर त्यही आन्सर लगाऊ। यदि मस्कुलर डायफ्राम दिएको छ भने त्यही नै आन्सर हो। यसरी यो सेसन इन्ड भयो र अहिले म यसको धेरै डिफ्रेन्ट पार्टहरू ल्याउँदै गर्छु, जसमा डिफ्रेन्ट क्वेसनहरू जति पास्ट डेट क्वेसन छ सबै म कम्प्लिट गर्छु। सी 2021, सी 2022। अहिले माइकको प्रब्लम होला, पछि गएर चेक गर्छु। थ्याङ्क यू फर बिङ अ गुड अडियन्स।